हेलो हेलो साथीहरू, नमस्कार। मेरो नयाँ भिडियोमा स्वागत छ साथीहरूलाई। र आज चाहिँ म मर्निङ वाक आउने क्रममा चाहिँ यहाँनिर हाम्रो यो गैरी बजार छेउमा यो बाँसकारी डाँडा भन्छ, यो डाँडामा चाहिँ यहाँनिर एउटा एकदमै लोकल आँप पाउँदो रहेछ। त्यो चाहिँ हत्तगढी होमताङको आँप, त्यो आँप चाहिँ यहाँनिर स्टोर गरिएको रहेछ र यहाँबाट बिक्री हुँदो रहेछ साथीहरू। र त्यो चाहिँ म तपाईँहरूलाई देखाउन लागिरहेको छु। र भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू। आजको भिडियो एकदम इन्ट्रेस्टिङ बन्नेछ, यहाँ एकजना बाजेसँग भेट भएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। ल, कसरी केजीको यो बाजे? सयले होमताङबाट ल्याउनु भएको? हजुर, मेरो होइन, तपाईँले मलाई चिन्न त अस्ति म वडा कार्यालय छोरो लगेर जाने ए हो के नागरिक के पो थियो तपाईँ नै हो? ए, मैले बिर्सेछु। लु, अनि तपाईँले लिएर बेच्नुहुन्छ यो? होइन, उहाँहरूले बेच्नुहुन्छ, म चाहिँ बस्लाउने साथी हो। ए, उहाँहरूको होमटाउन घर? हजुर हजुर, चिन्ता भयो। ए, मेरो चाहिँ घर दामा दामा, मेरो तल जस कलाहरूको थियो अलि मासतिर, त्यो लाइने घरहरू भएको अलि अलि माथि, हजुर अलि मासतिर, त्यो बरको रुख, बरको रुख मुनि हो त्यहाँनिर पर्छ। म पनि त जयन्ती गएको, ए माग्नु पनि गएको म। ए, ल साथीहरू हेर्नुहोला, यहाँनिर चाहिँ एकदम अर्ग्यानिक आँप रहेछ, 100 रुपियाँ केजी यो होमताङ हत्तगढी होमताङको आँप रहेछ। यहाँनिर चाहिँ बाजेले बेच्नु हुँदो रहेछ, त्यो हुनाले मैले ठ्याक्कै यहाँनिर भेटेँ बाजेलाई, र भिडियो खिच्न मन लागेर खिचिरहेको छु साथीहरू, हेर्नुहोला। अनि यो बजार भाउ भन्दा महँगो भएन र? बजारमा नि 70-80 पाइरहेको छ त ठाउँ ठाउँमा। उत्तर चाहिँ म सही उत्तर कसरी दिन्छु भने, ब्रोइलर कुखुरा चाहिँ हजुर 800-400 छ होइन? हजुर, लोकल कुखुरा चाहिँ तपाईँको 800, ब्रोइलर चाहिँ 400। यो त अझै कम होला हौ। यो चाहिँ भनेपछि यो चाहिँ लोकल कुखुरा जस्तो हो? बिसादी नभएको होइन। यहाँ किनभने हजुर म त यहाँ बस्ने मान्छे, उहाँ चाहिँ मेरो हजुर, मैले कसरी जानिस् भन्नुहुन्छ भनेदेखि हजुर, त्यहाँनिर चाहिँ धेरै वार्षिक अब 50 नहुनेको पनि 50-60 हजार त आप मौरीबाट हजुर घरमा 4-5 लाख हजुर, त्यहाँदेखि त्यहाँ चाहिँ विषादी प्रयोग नगर्ने उनीहरूको सल्लाह हुन्छ। ए, त्यस्तो मरिहाल्छ हो, चिउरीहरू फलेको ठाउँमा चाहिँ धेरै महँगो हुँदो रहेछ, त्यस हिसाबले अब यत्रो यतिको डुटमै तपाईँको 12-15 केजी हुँदा हजुर, यत्रो टुक्रा भयो 1 केजीको हुँदो रहेछ त, कति गरौँ फेरि ढुङ्गा जस्तै। हजुर हजुर, तपाईँको नाम चाहिँ के भयो भन्नुभयो? मेरो त यताको मान्छे हो नि, म त अब नाम चाहिँ के भन्नु तपाईँको? मेरो त नरमणि राई। नरमणि राई, ए, छिन्तापु होइन घर? हजुर। ए, अनि कसरी यहाँ बेच्नु चाहिँ तपाईँ आइपुग्नु भयो त? यो छिन्तापुको मान्छे यो हत्तगढीको आँप चाहिँ कसरी बेच्नु आइपुग्नु भयो त यहाँनिर? म त व्यापारी खास होइन, यहाँको धनी धनी भनेको मैले। ए, यो तपाईँको हो? यो त मेरो, ए ए, यो घर तपाईँको होइन के हुन्छ त? यो मासतिरको मकैबारी पनि मेरो हो। ए, अनि त्यसरी चाहिँ हजुर सहयोगीमा चाहिँ सहयोगी तपाईँलाई कति यो बेचे, एक केजी बेचे बराबर कति आउँछ मलाई होइन? अनि हजुर ससुराली हो, यसो सहयोग गर्नुभएको? ए, होइन, अनि अब यत्रो बेचेपछि अलिअलि त यसो तपाईँलाई पनि दिनु पऱ्यो नि होइन? मासु र जाँडमै मात्रै हो? ए, ल ठिक छ, जे भए पनि होइन गर्नुभएर चाहिँ यहाँनिर अब अर्ग्यानिक आँपलो साथीहरू, तपाईँहरू पनि चाहिँ भोजपुरको यो के भन्छ यसलाई, यसलाई के पो भन्छ यो ठाउँलाई? यो ठाउँलाई त कसैले बाँसघारी डाँडा भन्छ, बाँसघारी डाँडा, गैरी टोल भन्ने यही हो, गैरी टोल उता हो, गैरी टोल अलिक पर है, ल, गैरी बजार, गैरी बजार छेउमा चाहिँ यो चाहिँ डाँडा हो।
बाँकी छ है ल त्यो गैरी टोल अथवा यो के अरे बाँस गाडी डाँडामा यहाँनिर चाहिँ लोकल आँप पाइँदो रहेछ साथी त्यस्तै हो ल अनि यो चाहिँ कहिले हिजो ल्याउनु भएको हिजो ल्याएको अब हजुर अस्ति एकचोटि ल्याएर सकेर गएको हजुर फेरि यसपालि हिजो मात्रै ल्याएर यो अनि कति दिन राख्न मिल्छ यो बिग्रिँदैन धेरै रह्यो भने न ठोकिएको नमाडिएको अलिक सब कुशल ठ्याक्क यस्तो पराल जस्तोमा ल्यायो भने त हजुर यस्तो त 12 दिन जस्तोसम्म हुन्छ होला 12 दिन जति ए कति केजी छ यहाँ निकै छ त योभन्दा धेरै उभो पनि उता पनि उहाँहरूले ल्याउनु भएको हो यो अहिले ए यहाँनिर हेर्नु होला साथीहरू डोकोमा डोको डोको चाहिँ लोकल एप होइन भित्र भित्र पनि छ है योभन्दा अलिक बढी छ हेर्न मिल्छ भित्र पनि ल हुन्छ साथीहरू ल अब यहाँ त अब बेच्ने ठाउँमा त टन्नै देखिहाल्नु भयो तपाईँहरूले र यहाँनिर स्टोर पनि रहेछ बाजेले चाहिँ एकदम यहाँ मलाई देखाउँदै हुनुहुन्छ है ल हेर्नु होला साथीहरू यहाँको आँप चाहिँ भोजपुरमा आँप किन्न चाहनुहुन्छ भने चाहिँ सिधै ए उतापट्टि ए यता रहेछ नि त होइन ल स्टोर चाहिँ यहाँनिर रहेछ ए थुप्रो पो रहेछ यहाँ त है ल आमा ल टन्नै रहेछ स्टोर ल यहाँ चाहिँ साथीहरूले सम्पर्क गर्नुभयो भने मजाले चाहिँ 100 रुपियाँ केजी अर्ग्यानिक आँप चाहिँ किन्न पाउनुहुने रहेछ है साथीहरू ल हेर्नु होला यहाँनिर चाहिँ म आज स्टोरमा आइरहेको छु ल ल थुप्रो रहेछ थुप्रो आमामा धेरै रहेछ अब यो अब यो त व्यापारीहरूले लान्छ होला होइन बेच्नलाई उहाँहरूले नै डुलाउनुहुन्छ अरूले पनि लान्छन् होला नि त यहाँ अब कोही बेच्नेहरूले हजुर पहिला त त्यो उसले लान्थ्यो नि त्यो मैले अस्ति हजुर बस्नेत भए भनिन बस्नेत हजुर उसले पनि लान्थ्यो अहिले त लानै छोडो पनि हो कसरी दिनुहुन्छ उहाँहरूलाई त धेरै धेरै 10 केजी 15 केजी उठाउनेहरूलाई 20 केजी उठाउनेहरूलाई त्यो चाहिँ उहाँहरूलाई नै सोध्नुपर्छ हो अलिक घटाएर दिनुहुन्छ हो घटाएर कसरी दिनुहुन्छ 20 केजी उठायो भने 80 रुपियाँ त्यस्तै 80 80 रुपियाँ केजी यो चाहिँ अब 1-2 केजी लानेहरूलाई चाहिँ 100 रुपियाँ केजी होइन त ल राम्रो रहेछ आँप एकदम हत्तगढीको आँप अनि गाडीमै त ल्याउनु होला होइन उतादेखि त ल ठिक छ एकदम खुसी लाग्यो बाजे यहाँनिर तपाईँको यो आँपको स्टोर हेर्न पाइयो ल साथीहरू यस्तै छ है आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो एकदमसँगले लाइक कमेन्ट सेयर गर्नुहोला हाम्रो भिडियोलाई र च्यानललाई सब्सक्राइब गर्नुहोला नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला आजको भिडियोमा मैले अर्ग्यानिक आँप केजीको 100 रुपियाँ हत्तगढीको एकदम धेरै यहाँनिर चाहिँ स्टोर देखाएँ त्यस्तो छ ल साथीहरू आजको भिडियोबाट बिदा हुन्छु अर्को भिडियोमा भेट्नेछु बाई बाई